नमस्ते, म बिन थापा, दुर्गा भवानी मावि। आज पनि म तपाईँहरूको लागि एउटा भिडियो लिएर आएको छु। आजको भिडियोको शीर्षक छ नाफा नोक्सान हिसाब खाता। र म तपाईँहरूलाई आज यो नाफा नोक्सान हिसाब खाता कसरी सरल तरिकाले हल गर्न सकिन्छ भनेर मैले लिएर आएको छु। र त्यसको लागि मसँग एउटा प्रश्न छ, 2075 SEE को जुन गत वर्षका भाइ बहिनीहरूले दिएको प्रश्न छ। अब म प्रश्नतिर लागेँ सिधै। तपाईँहरूले देख्नुभएको छ यहाँ प्रश्न, SEE 2075 सालको प्रश्न नम्बर 12। मैले यहाँ प्रश्न लेखिदिएको छु। तल दिएका कारोबारहरूका आधारमा सुर्खेत घिउ उद्योगको 2075 असार मसान्तको नाफा नोक्सान हिसाब खाता तयार पार्नुहोस् भनिएको छ। हामीलाई यसरी प्रश्न सोध्छ, नाफा नोक्सान हिसाब खाता तयार पार्नुहोस् भनेर भन्छ र हामीलाई नाफा नोक्सानका लागि केही बुदाहरू दिएको छ। जस्तै यहाँनिर छ बुदाहरू क, ख, ग, घ, ङ, च, छ गरी हामीलाई यहाँनिर 7वटा बुदाहरू दिएको छ। जस्तै कुल नोक्सानमा छ 2,50,000, ब्याज प्राप्तमा छ 50,000, खरिदमा छुट छ 20,000 र तलब छ 80,000, अनि कमिसन प्राप्त छ 30,000, बाहिरी ढुवानी छ 40,000 र मसलन्द छ 60,000 गरी हामीसँग 7वटा बुदाहरू छ। अब हामीले नाफा नोक्सान हिसाब खाता तयार पार्नु भएको छ। अब त्यसको लागि हामीले एउटा फर्मेट कोर्नुपर्छ, जुन फर्मेट यहाँनिर मैले कोरिसकेको छु, भाइ बहिनीहरूले देख्नुभएको छ। यस्तै गरी एउटा फर्मेट कोर्ने है, यहाँनिर एउटा, दुईवटा, तिनवटा, 4वटा मलसहितको एउटा फर्मेट कोर्ने र त्यो फर्मेटको माथिपट्टि शीर्षक लेख्नुपर्छ र शीर्षक लेख्दा 3टा कुराहरू 3टा लाइनमा हामीले लेख्न छुटाउनु हुँदैन। चाहे त्यो सन्तुलन परीक्षणमा होस्, चाहे त्यो वास्लातमा होस्, चाहे नाफा नोक्सान हिसाब खातामा, सबैभन्दा माथिपट्टि कम्पनीको नाम लेख्नुपर्छ। सबैभन्दा माथिल्लो रोमा कम्पनीको नाम लेखिन्छ। जस्तै यहाँनिर पनि छ, हेर्नु होला, कारोबारका आधारमा सुर्खेत घिउ उद्योग भनेर दिएको छ हैन। त्यस्तै कुनै उद्योग अथवा कुनै कम्पनीहरू दिएको छ भने त्यो कम्पनीको नाम अथवा उद्योगको नाम सबैभन्दा माथिपट्टि शीर्षकमा लेख्नुपर्छ। जस्तै यहाँनिर दिएको छ, मैले यहाँनिर लेखेँ सुर्खेत घिउ उद्योग। यसरी सबैभन्दा माथिल्लो रोमा कम्पनीको नाम वा उद्योगहरू दिएको छ भने उद्योगको नाम सबैभन्दा माथिल्लो रोमा लेख्ने। त्यसपछि दोस्रोमा हाम्रो शीर्षकमै छौँ, हामी दोस्रोमा लेख्छौँ हामीलाई कुन खाता तयार पार्ने हो। यदि हामीले सन्तुलन परीक्षण तयार पार्ने हो भने सन्तुलन परीक्षण, वास्लात तयार पार्ने हो भने वास्लात र नाफा नोक्सान हिसाब खाता तयार पार्ने हो भने नाफा नोक्सान हिसाब खाता जहिले पनि हामीले यहाँनिर दोस्रो रोमा लेखिन्छ। अब हामीलाई यहाँ नाफा नोक्सान हिसाब खाता तयार पार्नुपर्ने छ। हामीले त्यही लेख्यौँ, नाफा नोक्सान हिसाब खाता, नाफा नोक्सान हिसाब खाता। र तेस्रोमा हामीले मिति लेख्नुपर्छ। मितिमा छ हाम्रो साल दिएको छ, साल महिना गते छ भने साल महिना गते 3टै कुरा लेख्नुपर्छ। तर यहाँनिर हामीलाई 2075 असार मसान्त मात्र भनेको छ, हामीलाई त्यही मात्र लेख्ने। 2075 असार मसान्त। अब हामीले माथि शीर्षक लेख्यौँ। शीर्षक लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दा सबैभन्दा माथि उद्योगको नाम, त्यसपछि हाम्रो खाता, त्यसपछिको मिति गरी 3टा रोमा कर्मक रूपमा लेखिन्छ। त्यसपछि हामीलाई यो तालिका हामीले कोर्न सक्छौँ। स्केलले भाइ बहिनीहरू एकदम सिधा गरेर राम्रोसँग खिच्ने। अनि हाम्रो यो माथिपट्टि विवरण, रकम रुपैयाँमा भन्न सकिन्छ होइन, विवरण र रकम
रुपैयाँमा गरी यसरी हामीले लेख्न सक्छौँ। र नाफा नोक्सान हिसाब खाताको फर्मेट यो जुन हाम्रो तालिका छ, तालिकाको माथिपट्टि यतापट्टि हाम्रो जुन लेफ्ट ह्यान्ड साइडमा छ, यतापट्टि माथिपट्टि डेबिट लेखिन्छ। यो अनिवार्य लेख्नुपर्छ र यतापट्टि क्रेडिट। अब यो नाफा नोक्सान खाताको डेबिट लेफ्ट ह्यान्ड साइडमा डेबिट लेखिएको छ, त्यसको अर्थ हो हाम्रो यो डेबिट खर्चहरू शीर्षकहरू यहाँनिर चढाउनु पर्छ। यो शीर्षकमा खर्चहरू शीर्षकहरू जान्छ भने हाम्रो क्रेडिट तर्फ राइट ह्यान्ड साइडमा आम्दानीका शीर्षकहरू चढ्छ। अब जब हामी प्रश्नको बुँदाहरूमा हेर्दै जाउँ, कमा भनेको छ कुल नोक्सान। हामीलाई यहाँनिर कुल नोक्सान दिएको छ। हाम्रो नाफा नोक्सान खाताको सुरुमा कि त हामीलाई कुल नोक्सान दिन्छ, कि त हामीलाई कुल नाफा दिन्छ, कि त कुल नोक्सान कि त कुल नाफा। कुल नोक्सान दिएको छ भने डेबिटतर्फ, कुल नाफा दिएको छ भने क्रेडिटतर्फ। भनेको छ नाफा र आम्दानी जतिलाई क्रेडिटतर्फ चढाउने हो, होइन, डेबिटतर्फ खर्च र नोक्सानहरू। अब हामीलाई हेरौँ त कुल नोक्सान दिएको छ, हामीले कुल नोक्सान देखाउन सक्छौँ। यहाँनिर कुल नोक्सान 2,50,000 कुल नोक्सान दिएको छ। त्यस्तै गरी खमा छ ब्याज प्राप्त। प्राप्त भन्ने बित्तिकै हाम्रो आम्दानी भनेर बुझिन्छ है। प्राप्त जे प्राप्त, ब्याज प्राप्त, छुट प्राप्त, होइन, अनि त्यसपछि भाडा प्राप्त, कमिसन प्राप्त, यी प्राप्त भन्ने बित्तिकै हाम्रो आम्दानी बुझिन्छ। र हामीलाई यहाँनिर प्राप्त छ, यदि प्राप्त नभएर ब्याज मात्रै हुन्थ्यो भने हाम्रो लागि यो खर्च हुन्थ्यो। तर यहाँनिर ब्याज प्राप्त भनेकोले आम्दानी हुन्छ। छुट्याउन सक्नुपर्छ भाइ बहिनीहरू। ब्याज मात्रै भन्यो भने हामीले डेबिटतर्फ देखाउँछौँ, खर्च मान्छौँ। तर ब्याज प्राप्त भन्यो भने हामीले त्यसलाई क्रेडिटतर्फ देखाउँछौँ। यो छ हाम्रो लागि ब्याज प्राप्त। ब्याज प्राप्त छ 50,000। अनि छ खरिदमा छुट 20,000 दिएको छ। खरिदमा छुट, खरिद भनेको किन्ने हो, किन्दाखेरि छुट प्राप्त हुन्छ भने त्यो आम्दानी भनिन्छ। खरिदमा छुट प्राप्त, हामीले सामान खरिद गर्दैछौँ, खरिद गर्दाखेरि 100 को सामानमा 20 रुपियाँ छुट पायो भने 100 रुपियाँ तिर्नु पर्यो, तर हामीलाई 20 रुपियाँ आउँछ भने त्यो हामीलाई आम्दानी हुन्छ। खरिदमा छुट आम्दानी हो, त्यस कारणले हामीले यसलाई क्रेडिटतर्फ देखाउन सक्छौँ। त्यस्तै छ तलब। तलब भनेको छ, तलब भनेको कर्मचारीहरूलाई दिने वार्षिक अथवा मासिक पारिश्रमिक हो। पारिश्रमिकलाई तलब भनिन्छ। र तलब एक किसिमको संस्थाको खर्च हो। यो उद्योगको खर्च मानिन्छ तलब, त्यसकारण हामीले तलबलाई डेबिटतर्फ देखाउँछौँ। तलब 80,000 भनिसकेछु मैले। डेबिटतर्फ खर्च देखाउने र क्रेडिटतर्फ आम्दानी वा नाफालाई देखाउने हो। अनि ङमा जाउँ, कमिसन प्राप्त। अघि पनि भनिसकेँ प्राप्त, कमिसन प्राप्त भनिसकेपछि आम्दानी हुन्छ। यदि कमिसन मात्रै भन्यो भने खर्च हुन्छ। कमिसन प्राप्त। कमिसन प्राप्त छ 20,000। अनि छ बाहिरी ढुवानी। बाहिरी ढुवानी भनिएको छ, यो खर्च हो। बाहिरी ढुवानी, ढुवानी भनेको भाडा जस्तै भयो, यो खर्च हो। बाहिरी ढुवानी 40,000। मसलन्द। मसलन्द भनिन्छ स्टेसनरीका आइटमहरू यसमा पर्छन्। मसलन्दाहरू खर्चहरू मानिन्छ, स्टेसनरी एक्सपेन्सेस। मसलन्द खर्च 60,000 खर्चतर्फ। मसलन्द 60,000।
अब हामीले यहाँ दिएका कुरालाई सबैलाई चढाइसकेपछि अब हामीले अन्तमा जम्मा गर्छौँ। जम्मा अब जम्मा हेरौँ त डेबिट र क्रेडिटतर्फ दुवैतर्फ यहाँनिर बराबर हुँदैन, घटबड हुन्छ। कहाँनिर धेरै छ हेरौँ त, 250 प्लस 80,000 3,30,000 प्लस 1,00,000 4,30,000 हाम्रो डेबिटतर्फ भयो। 4,30,000 यो डेबिटतर्फ रह्यो। अब क्रेडिटतर्फ हेरौँ त 50 60 70 प्लस 3 1,00,000 रुपियाँ क्रेडिटतर्फ 1,00,000 भयो। अब हेरौँ त यहाँनिर के देखियो भन्दाखेरि डेबिटतर्फ 4,30,000 देखियो, क्रेडिटतर्फ 1,00,000 देखियो। भने डेबिटमा धेरै रहेछ, क्रेडिटमा कम छ। भने अब क्रेडिटमा कति रकम थपेमा डेबिटको रकम बराबर हुन जान्छ। त्यसको लागि 4,00,000 माइनस 1,00,000 गऱ्यौँ भने घटायौँ भने 3,30,000। यदि यसमा 3,30,000 थप्यौँ भने यो र डेबिट र क्रेडिट बराबर हुन्छ। कति थप्नु पर्यो? 3,30,000। डेबिटको रकम 4,30,000 दिएको छ, क्रेडिटको रकम 1,00,000 छ। हामीलाई जोड्दाखेरि यति आयो। अब हाम्रो यहाँ अन्तर छ, 4,30,000 र 1,00,000 मा अन्तर छ। हामीले त यहाँ जहिले पनि बराबर देखाउनु पर्छ। बराबर देखाउनको लागि यदि डेबिटतर्फ कम छ भने डेबिटमा थप्ने, क्रेडिटतर्फ कम छ भने क्रेडिटतर्फ थप्ने हो, हैन। अब हामीलाई यहाँनिर क्रेडिटतर्फ कम छ, त्यसकारणले क्रेडिटतर्फ थप्ने हो र क्रेडिटतर्फ थप्न पर्दाखेरि त्यसलाई खुद नोक्सान भनेर भनिन्छ। खुद नोक्सान। कति थप्नु पर्ने रहेछ त? 3,30,000। अब हेरौँ त, अब 3,30,000 थप्यो भने यता पनि 4,30,000 भयो र यता पनि 4,30,000। यसो गरेर हामीले डेबिटतर्फको रकम र क्रेडिटतर्फको रकमलाई बराबर गरी देखाउनु पर्छ। त्यसको लागि हामीलाई जति थप्नुपर्छ त्यो थपिदिने हो। यदि हाम्रा डेबिटमा कम छ भने डेबिटमा थप्ने, क्रेडिटमा कम छ भने क्रेडिटतर्फ थप्ने। तर लेख्दाखेरि के विचार पुऱ्याउनु पर्छ भन्दा क्रेडिटतर्फ यदि हामीले थप्यौँ भने खुद नोक्सान, यदि हामीले डेबिटतर्फ थप्नुपर्छ भने खुद नाफा भनेर देखाउनुपर्छ। यहाँनिर हामीले अहिलेको अवस्थामा के रहेछ, क्रेडिटतर्फ थप्न पर्यो, खुद नोक्सान लेखियो। यदि हाम्रो क्रेडिटतर्फ धेरै र डेबिटतर्फ कम थियो भने हामीले डेबिटतर्फ थप्नुपर्छ र थप्दाखेरि शीर्षक लेखिन्छ खुद नाफा भनेर। खुद नाफा डेबिटतर्फ थप्दाखेरि लेख्ने र क्रेडिटतर्फ थप्दाखेरि खुद नोक्सान भनेर लेख्न सकिन्छ। र यसरी सरल ढङ्गले हामीले यो हिसाबलाई देखाउन सक्छौँ। यति गऱ्यौँ भने हामीले 5 नम्बर प्राप्त गर्न सक्छौँ। सजिलो छ। र भाइ बहिनीहरूलाई कुनै कुराहरू यसमा पनि बुझेको छैन भने कृपया कमेन्ट गरिदिनु होला। र मेरा भिडियोहरू यदि तपाईँहरूलाई मन परेको छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।